नेपाल भारत सीमामा काँडेतार लगाउनु पर्ने मुद्दा उठाएको फिल्म काँडेतारलाई केन्द्रीय चलचित्र जाँच समितिले सेन्सर सर्टिफिकेट दिनबाट रोकेको छ। सेन्सर बोर्डका सदस्यहरूले फिल्म हेरेपछि केही संवाद र दृश्यहरूमा आपत्ति जनाउँदै सर्टिफिकेट नदिएको निर्देशक तथा निर्माता नवल खड्काले बताए। नवल खड्काले भने सेन्सर बोर्डसँगको कुराकानीमा कुनै पनि दृश्य र संवादमा कैंची नचलाई फिल्म प्रदर्शन गर्न मैले अनुरोध गरेको छु। आशा छ सरकारले जनताको देशभक्तिपूर्ण भावनालाई बुझेर प्रदर्शन गर्नका लागि सर्टिफिकेट दिनेछ। नदिएको खण्डमा न्यायका खातिर म अदालत जानेछु। हामी फिल्मका कुनै पनि दृश्य तथा संवादहरू नकाटिकन नै जस्ताको त्यस्तै दर्शक सामु पुर्याउनेछौ। खुला सीमाका कारण भइरहेका अपराध, नागरिकमाथिको अत्याचार विरुद्धको प्रतिरोधमा फिल्म आधारित रहेको निर्देशक खड्काले बताए। एक हप्ता अघि सार्वजनिक शीर्ष गीतमा समावेश दृश्यपछि फिल्म सेन्सरमा रोकिन सक्ने धेरैको आंकलन थियो। गीतमा नेपाल भारत सीमामा काँडेतार लगाउनु पर्ने सन्देश सहित नेपालको भूमि हडप्न भारतीय सेनाले गरेको प्रयासलाई देखाइएको थियो। फिल्ममा निर्देशक नवल स्वयंको मुख्य भूमिका छ, कथा लेखन पनि उनकै हो। उनीसँगै गौरव पहाडी, रेविका गुरुङ, सुरबिना कार्की, मुरलीधर, प्रेम सुब्बा लगायतको पनि फिल्ममा अभिनय रहेको छ।